श्रीमद् भगवत गीताको सारांश के हो गीताको सार, गीताको तात्पर्य के हो भन्ने जानकारी दिन म गइरहेको छु। दर्शकवृन्द, अध्यात्म मार्गका प्रस्थान त्रयी मध्ये श्रीमद् भगवत गीता महत्वपूर्ण मानिन्छ, जसमा जम्मा 700 श्लोक र 18 अध्याय रहेका छन्। श्रीमद् भगवत गीता सनातन धर्मावलम्बीहरूमा सबैभन्दा बढी लोकप्रिय एवं पौरस्त्य विद्वानहरूद्वारा सबैभन्दा बढी चिन्तन, मनन र व्याख्यान गरिएको अति नै महत्वपूर्ण ग्रन्थ हो। स्वयं योगेश्वर भगवान श्रीकृष्णले कर्तव्य र अकर्तव्यको मोहमा फसेका अर्जुनलाई मोह नष्ट गरी आफ्नो कर्तव्यमा, आफ्नो धर्ममा शरीक हुन सम्पूर्ण उपनिषद ज्ञानको सार संक्षेपको रूपमा श्रीमद् भगवत गीता सुनाउनु भएको हो। त्यसैले नै यसको महत्व अत्यधिक भएको हो। उपनिषदहरूमा अनेकौं तत्वदर्शी ऋषिहरूका पृथक पृथक अनुभूतिहरू छरिरहेका छन् र तिनै उपलब्ध पनि छन्। तर श्रीमद् भगवत गीता चाहिँ साक्षात परमात्माले गर्नुभएको क्रमबद्ध उपदेश हो। दर्शकवृन्द, अरण्यवासी ऋषिहरूद्वारा निवृत्तिपरायण योग्य शिष्यहरूलाई मात्र उपदेश गरिने रहस्यमय ज्ञान उपनिषद हो भने श्रीमद् भगवत गीता चाहिँ के कर्तव्य हो, के अकर्तव्य हो, अर्थात् गर्नुपर्ने कर्म के हो, गर्न नहुने के हो भन्ने केही नबुझेका, केही थाहा नपाएका अनि मोहको जन्जालमा फसेका, आफूले आफैलाई बिर्सिएर दसतिर भौतारी रहेका सम्पूर्ण मानव मात्रका लागि हो। त्यसैले श्रीमद् भगवत गीताको उत्पत्ति वा प्राकट्य पनि कुरुक्षेत्रको विशाल धर्म संग्राम महाभारतमा लाखौं लाख सेनाका बीचमा भएको हो। यति हुँदा हुँदै पनि यो ग्रन्थ अध्यात्म ज्ञानका सर्वमान्य आदि स्रोत उपनिषद भन्दा पृथक छैन। दर्शकवृन्द, उपनिषद भन्दा भिन्न होइन। यो वास्तवमा श्रीमद् भगवत गीतोपनिषद हो र संक्षेपमा भन्दा यसलाई श्रीमद् भगवत गीता भनिएको हो। कुनै व्यक्तिले सामान्य परिस्थितिमा जे बोल्दछ त्यसलाई वचन भनिन्छ, वाणी भनिन्छ भने अत्यन्त प्रसन्नतामा जे गुनगुनाउँछ त्यसलाई चाहिँ गीत भनिन्छ। भगवानले पनि आफ्ना प्रिय सखालाई अत्यन्त प्रसन्नताले भरी आत्मज्ञान गाउनु भएकाले यसलाई भगवत गीता भनिएको हो। जीव र ईश्वर एउटै रुखको हाँगामा बस्ने दुईवटा चरा जस्ता नित्य सखा हुन् भनी उपनिषदमा बताइएको छ। यस्तो आफ्नो अनादि सखा जीव जो अज्ञानद्वारा संसारमा मोहित भई दुखी भइरहेको छ, 84 लाख जुनीमा घुमेर भौतारी रहेको छ, सुखका लागि, जन्म र मृत्युको चक्करमा जकडिएको छ मुक्तिका लागि, सत्वगुण, रजोगुण र तमोगुणको भुमरीमा परेको छ शान्तिका लागि, आनन्दका लागि। यसरी सुखका लागि, मुक्तिका लागि, शान्ति अनि आनन्दका लागि तडपिएको, भड्किएको, भौतारिएको, इन्द्रियको दास बन्दा उदास भएर किंकर्तव्य विमूढ भएको जीवात्मालाई सन्मार्ग देखाउनु भन्दा अर्को ठूलो प्रसन्नता परमात्मालाई कुन होला र? त्यसैले यहाँ भगवानको उपदेश वचनलाई गीत भनिएको हो। वास्तवमा विभिन्न इच्छा, आकांक्षा, अपेक्षा, आशा, चाहना नै मानव समाजको सञ्चालक हो। तिनी आशा, आकांक्षा पूरा गर्न मानव हर पल, हर क्षण, हरेक दिन अनेक तरिकाले मरिमेट्छ। आँखा, कान, नाक, छाला र जिब्रोको माध्यमले रूप, ध्वनि, सुगन्ध, स्पर्श र स्वादको तृप्तिका लागि र इन्द्रिय सन्तुष्टिका लागि दिन रात दौडन्छ। तिनी महत्वाकांक्षा परिपूर्तिका लागि उसले भीषण संघर्ष गर्छ। त्यही संघर्ष यात्रा नै महाभारत हो। दर्शकवृन्द, कसैले सोध्यो तपाई को हो? हामी उत्तर दिन्छौं, म फलानु गोत्रको फलानु माता फलानु पिताबाट जन्मिएको म फलानु हुँ भनेर भन्छौं। के हाम्रो परिचय त्यही हो?
विचार गर्नुहोस्, जुन शरीरलाई देखाएर म फलानो हो भन्छौं, जुन शरीरलाई देखाएर म फलानो हो भनेर हामी भन्दछौं, के त्यो शरीर म हो? शरीर त परिवर्तनशील छ, जन्मिएको, बढेको अनि मरेको देखिन्छ। के मेरो त्यही स्वरूप हो? शरीर त पृथ्वी, जल, तेज, वायु र आकाशको एकत्रित स्वरूप पञ्चमहाभूतबाट निर्मित छ र पछि त्यही विलीन हुन्छ। तर म त आत्मा हुँ, अविनाशी हुँ। न पानीले मलाई गलाउन सक्छ, न त आगोले नै डढाउन सक्छ। म त्यो तत्व हुँ जसबाट यो सारा संसारको सृष्टि हुन्छ, जसमा यो सम्पूर्ण संसार रहेको छ, अडिएको छ र अन्तिममा जसमा गएर संसार बिलाउँछ, त्यो आत्मा हुँ म, जसको शक्ति कृपा पाएर आँखाले हेर्न सकेको छ, विभिन्न रूप र रंग, कानले सुन्न सकेको छ, नाकले सुँघ्न सकेको छ अनि जिब्रोले विभिन्न रसको स्वादमा डुबी आनन्द लिन सकेको छ भने छालाले तातो चिसोको अनुभव गर्न सकेको छ। मेरो सत्ता बिना अर्थात आत्माको सत्ता बिना संसारको कुनै अस्तित्व रहँदैन। म सबैमा छु र ममा सबै छन्। म नै सूर्य हुँ, चन्द्रमा हुँ, हावा, पानी, आगो, नदी, पहाड, सबै म नै हुँ। यस प्रकारको बोध भएमा तेरो र मेरोको जुन साँघुरो घेरोको सेरोफेरो छ त्यो केही पनि रहँदैन। त्यति बेलासम्म हामी अज्ञान रूपी अन्धकारको खाडलमा पर्दछौं जति बेला आफूभित्रको आत्मालाई, आफूभित्रको आनन्दलाई, आफूभित्रको शान्ति अनि सुखलाई चिन्न सक्दैनौ। आफूभित्रको सच्चा आनन्द सुखलाई नचिनेर बाहिरी वस्तुमा सुख, शान्ति, सन्तुष्टि, आनन्द खोज्न भौतारिन्छौं, दौडिरहेका छौं। मरुभूमिको पर पानीको आभासमा प्यास मेट्न कुदेको मृग झैं फगत हामी कुदिरहेछौं, मात्र कुदिरहेछौं। कुद्दा कुद्दा पानी नपाएर छटपटिँदै मरेको मृगको जस्तो छ हाल। संसारमा रहेका हामी सबैको उस्तै छ ताल। यसो गर्यो सुख मिल्छ कि भन्यो, उसो गर्यो शान्ति पाइन्छ कि भन्यो, यता कुद्यो सन्तोष होला कि भन्यो, उता भौतारियो ढुक्कले सास फेर्न पाइएला कि भन्यो, उस्तै अवस्था, उही हालत। विचार गर्नुहोस् त, फेरि पनि उही चिन्ता, उही आशा, उही अपेक्षा अनि असन्तोष, छटपटाहट, जलन। अब त केही गर्ने ताकत पनि छैन। शरीर बुढो भइसक्यो, आँखाले राम्ररी ठम्म्याउनै सक्दैन, कानले कसले के भन्यो भनेर सुन्न पनि सक्दैन। एकछिन हिँड्यो गोडा गल्छ, घुँडा दुख्छ, के न गरौँला भनेको हात लाग्यो शून्य। अनेक योजना बनाउँदै जीवन बित्दछ। जीवन रूपी दियोको बर्तन सिद्धिन्छ, नभन्दै मर्ने दिन आउँछ, बत्ती निभ्छ, बल्ल बल्ल पाएको मानव चोला त्यसै गुम्छ, खेर जान्छ। फेरि पनि 84 लाख चोलामा भौतारिनु पर्छ। पशु पन्छी, रुख, बोट बिरुवा, किरा फट्याङ्ग्रा आदि आदि बनेर आहारको आहालमा, निद्राको नदीमा, भयको भेलमा र मैथुनको महासागरमा गोता खाँदा खाँदा हत्तो हैरान भएर खुइया लामो सास फेर्दै इन्द्रियको पछि लाग्दै सुखको खोजीमा भौतारिरहन्छ। लुताको कन्याईमै आनन्दित हुन्छ र बत्तीमा परेको पुतली जस्तै जीवन बर्बाद हुन्छ। तसर्थ संसार त मृग तृष्णा हो। वास्तविक आनन्दको खानी त आफूभित्रै छ। आफूभित्रको त्यो ब्रह्म तत्वलाई नचिनेर बाहिर आफ्ना अनगिन्ती महत्वाकांक्षाका पोकाहरू भर्न गरिने क्रियाकलाप नै संघर्ष हो र त्यही संघर्ष नै महाभारत हो। यस महाभारतमा चाहनाका लहरहरू बढ्दै जान्छन्। काम, क्रोध, लोभ, मोह, ईर्षा अनि अहंकारको ज्वालाले दिनदिनै पोल्न थाल्छ, अर्थात् दिनदिनै दन्कन थाल्छन्। त्यो ज्वालाले सबैलाई भस्म खरानी बनाउँछ अनि फेरि उब्जन्छ शत्रुता, प्रतिशोध, रिस, राग अनि त्यसकै जन्जिरमा जेलिरहन्छ महमा परेका झिंगा झैं। अनेकौं भयले, डरले त्रस्त छ मानव समुदाय।
कहिले रोगको भय, कहिले शोकको भय, कहिले मान अपमानको भय त कहिले मृत्युको भय, कहिले केको त कहिले केको भयले सदैव त्रस्त हुन्छ मान। तर भय भन्ने कुनै चीज नै छैन, त्यो त मनको फगत कल्पना मात्र हो। म मन होइन, म बुद्धि होइन, म इन्द्रिय पनि होइन, शरीर पनि होइन, म त ती सबैको सञ्चालक हुँ। म बिना कसैको अस्तित्व रहन सक्दैन, तसर्थ म नै सब थोक हुँ। सबैतिर म मात्रै छु, परमात्मा स्वरूपले, अद्वैत रूपले, अभेद रूपले, आनन्द स्वरूपले अनि सुख स्वरूपले। सबैतिर आफू मात्रै हुँदा के को डर? त्यसैले म अभय हुँ, म निर्भय हुँ। त्यो अभयको अवस्थामा पुग्नु नै पुरुषार्थ प्राप्त गर्नु हो। हाम्रो सम्पूर्ण जीवन सम्बन्धमा आधारित छ। हरेक मानिसको सबैसँग भएको सम्बन्धको प्रमुख कारण हो आशा अनि अपेक्षा। मानिसले उसैलाई आफ्नो मान्छ, नजिकको ठान्छ, जसबाट आफ्नो स्वार्थ अपेक्षा पूरा हुन्छ। पति पत्नीको सम्बन्ध होस् या सन्तान प्रति माता पिताको सम्बन्ध नै किन नहोस्, सम्पूर्ण सम्बन्ध स्वार्थको गाँठोमा अल्झिएको हुन्छ, आशा अपेक्षामा टिकेको हुन्छ। विचार गर्नुहोस् त, तर के सबै सम्बन्धले कहिले ननासिने, कहिले नमासिने, नित्य रूपमा अखण्ड रूपमा रहिरहने, बसिरहने सन्तुष्टि, शान्ति, आनन्द दिएको छ त? जब कुनै सम्बन्धले आशा अपेक्षा पूरा गर्दैन, तब जन्मन्छ सङ्घर्ष। हाम्रो कुनै सम्बन्धले जति आशा अपेक्षा पूरा गर्यो उति नै सुख मान्छौं, आनन्दित भएको ठान्छौं भने जति आशा निराशामा बदलिन्छ वा अपेक्षा अनपेक्षित हुन्छ त्यति नै संघर्ष गर्छौं। तसर्थ मानवले कुनै पनि कर्म गर्दा कुनै आशा अपेक्षा नराखी स्वार्थको भावनालाई चटक्क तिलाञ्जली दिएर ईश्वरलाई समर्पणको भावले गर्नुपर्दछ। त्यसरी गरिएको कर्मले नै उदात्त भावना जन्मन्छ, अझ उदात्त भावनाको वृद्धि हुन थाल्छ। आत्मा र परमात्मा मात्रै सजातीय हुन्, त्यसैले परमात्मामा विशेष अनुराग अविच्छिन्न रूपमा रहनु पर्दछ। त्यो नै भक्ति हो, जसले मन प्रसन्न हुन्छ, विवेकको उदय हुन्छ। विवेकको उदय भएपछि जीवात्मा परमात्माको पहिचान गर्ने मार्गमा अग्रसर हुन्छ र बोध हुन्छ कि मोह मासियो, शंका सकियो, आफूले आफूलाई चिनियो। जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरको छटपटाहट अब शान्त भयो। भक्त भगवान बन्यो, नर नारायण भयो, जीव शिव बन्यो र भन्छ म नै परमात्मा हुँ, कसैसँग भिन्न छैन, सबैसित अभिन्न रूपमा विराजमान छु। अब त हिमालबाट निस्केका नदीहरूको सागरमा पुगेपछि कुनै नाम रूप नभए जस्तै म पनि केवल अखण्ड आनन्दमा निमग्न छु। सच्चिदानन्द स्वरूपले सबैको साक्षी बनेर रहेको छु। दर्शकवृन्द, यहाँलाई मैले आज गीताको सार, श्रीमद् भगवत गीताको सारांश सार प्रस्तुत गरेँ। कस्तो लाग्यो यो कार्यक्रम? अवश्य पनि होरा ज्योतिष दर्शनका विभिन्न प्रस्तुतिहरू, हरेक प्रस्तुतिहरू यस्तै हुने गर्दछन्। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता अनि आकाशीय ग्रह नक्षत्रको बारेमा, ज्योतिषको बारेमा, वास्तुको बारेमा, रत्नको बारेमा यस्तै विभिन्न जानकारीहरू म क्रमशः दिँदै जानेछु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। अवश्य पनि लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला र यो अमूल्य गीतासार तपाईले आफूले पनि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् अनि अरू सबैलाई बाँड्न पनि नभुल्नुहोस् भन्दै म बिदा हुन्छु। यहाँहरूको यो अमूल्य जीवन अमूल्य बनोस्। नमस्कार।